विकास सुवेदी मेरो घर चाहिँ खैरेनी नगरपालिका 8 बस्छु। विगत केही समय अगाडि म नगरपालिका तत्कालीन 8मा पनि बसेको थियो। तत्कालीन नेकपा मालेको तर्फबाट म त्यसै नगरपालिका प्रतिनिधि पनि बसेको व्यक्ति हुँ। हामीलाई चाहिँ जानकारी आएअनुसारको हामीलाई चाहिँ विभिन्न पत्रकार साथीहरूले जानकारी दिनुभएको कुरो हो। यसमा जुन खोप लगाउनु पर्ने व्यक्तिहरूभन्दा अन्यले लगाएको हो कि होइन भन्ने विषयमा चाहिँ विशेष छलफल गर्नु भनेको चाहिँ नि कुरो हो। हाम्रो अध्यक्षजीले पनि कुरा सुन्नुभयो। यसमा हामीलाई अलिकति डाउट लागेको भन्ने कुरोमा चाहिँ ज्वाला पुरी वन भन्ने लेखेको छ, कर्मचारी भनेर लेखेको रहेछ। हामीले प्राप्त जानकारी अनुसार उहाँको कर्मचारी होइन अरे भन्ने कुरो सुन्नमा आएको छ, सायद हुन सक्नुहुन्छ। त्यसै गरी सफल वन पनि कर्मचारी भन्ने चाहिँ लेखिएको छ, सफल वन हजुर। त्यसै गरी हाम्रो अर्को हुनुहुन्छ सफल गिरी, त्यसै गरी अर्को हुनुहुन्छ शङ्कर गिरी हजुर। यो अहिले आएको भने 64 को लागि त्यसै गरी हाम्रो राजाराम रेग्मी, जहाँसम्म लाग्छ उहाँ पूर्व दुईवारसँग अध्यक्ष पनि हुनुहुन्थ्यो। दिवाकर अर्याल, सगुन गिरी, उमेर बताइदिनु। उमेर शुद्ध भन्नु। ज्वालापुरीजीको हाम्रो उमेर छ 54। सफल वनजीको उमेर छ 31। त्यसै गरी सफल गिरीको उमेर छ 21। शङ्कर गिरीज्यूको 53 हुनुहुन्छ उहाँ। राजाराम रेग्मी 44 वर्षीय हुनुहुन्छ। दिवाकर अर्यालज्यू 47 वर्षको हुनुहुन्छ। सगुन गिरी 21 वर्षको हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्कोमा ज्वालापुरी वन भइसकेको छ है, लगायतको भनौँ न देश धेरै छ है। अनि हामीले चाहिँ यो नसोच्नुहोस् हामी यहीँको, कहीँ पनि मेरो चौरा चोक्कैको होटेल सबभन्दा सुरुवात चाहिँ हिमाचली स्टुडेन्ट चार्ट हाउस, त्यहाँ मैले नै गरेको थिएँ लर्ड मेरो बाबाले। अहिले मेरो टाढीको चोक्कैको मिठाई पसलको हाम्रो स्टुडेन्ट चार्ट हाउस है। घर खैरेनी भए तापनि हामी यहाँको एउटा हक चाहने एउटा युवाहरू हो। सबै मिलेर यहाँ के भएको हो यो भन्ने बित्तिकै न्युजमा आउने बित्तिकै हामीले चाहिँ अस्ति मात्र खैरेनीका मेयर लालमणि चौधरीसँग पनि हाम्रो कुरा गरेर मिटिङ गरेर एकदम व्यापक बनाएर उहाँले पनि प्रस्ताइदिनु भएको कारणले गर्दा यहाँ पनि आज यो त भएन नि भन्दै जमातलाई लिएर, यो सानो जमात यसलाई नसोध्ने, यो थोरै 2-4 जना आएर यसो गरेर नभने यो हामी माझमा मित्र लिएर आएको हो। अब पनि यो यसबाट हामीले प्रष्ट जवाब पाउन सकेन भने चाहिँ भोलिको दिनमा अझै पनि आउला खोज्ला होइन। त्यो आफ्नो ठाउँमा छ। र हामीले यहाँ देखेको छौँ 21 वर्षको लिन लान्छन्, 35 वर्षको लिन लान्छन् र 37 वर्षको लिन लान्छन्। र ठिक छ त्यो पनि लागेला होला, कर्मचारी होला भनेर, तर कर्मचारी नै छैन त्यो। र कुनै एउटा सङ्घ संस्थामा त्यो अब जस्तै फ्रन्टलाइनरहरू नै छैनन् भने त अरू बुढापाकाले त नलागिरहेको धेरै गुनासो आएको छ हाम्रो। किनभने हामी यो समाजसेवा गर्दै हिँडिरहेको छौँ। यो नभन्नुहोस् कि हामी त्यसै आएको होइनौँ। धेरै ठाउँमा हामीले खैरेनी लगायत माडीमा पनि लगायत हामी यता धादिङतिर भर्खर रिसेन्टली कुरो हामी धेरै ठाउँमा गएर आफ्नै ठाउँमा यस्तो भइरहेको छ, हामी चाहिँ अरू ठाउँमा बचाउन गइरहेको छ। यो त लज्जास्पद कुरो हो। त्यही भएर यो न्युज पाउन साथ चाहिँ हाम्रो टिम चाहिँ यहाँनिर चाहिँ के हो भनेर बुझ्न मात्रै आएको अहिलेलाई चाहिँ। यसमा चाहिँ तपाईँहरूले पुरा प्रस्ताइदिनु होला, किनभने यहाँ धेरैको नामहरू छ जो चाहिँ तपाईँ हाम्रो मेयर साहबको नाति बुहारी, हजुरआमा, हजुरबाउ, अब उनीहरूको एजले लागु भए हामी जान्दैनौँ। तर यहाँ धेरै कुरा आएको, विविध कुरा आएको कारणले चाहिँ आज चाहिँ हामीले प्रश्न मात्रै एन्सर मात्रै लिन आएको हुन्छ। त्यो कृपया हामीलाई प्रश्न गराइदिनुहोस् है। त्यति भन्दा हाम्रो केही पनि भन्नु। यो कर्मचारी यहाँको हो, फोन नम्बर शुद्ध लेखाएर चाहिँ यो नामको यो हो, यो मान्छे यो जो फ्रन्ट लाइनमा गर्छ किन लगाएर छ नि त। त्यही भएर यहाँ विविध कुराहरू हामीले सबै बुझेरै आएको, त्यस्तो त आएको होइन। तपाईँले हल्का छोड्नु यसलाई प्रस्ताइदिनु पऱ्यो, त्यति हाम्रो गुनासो छ। उपस्थित साथीहरू, पत्रकार मित्र, कर्मचारी, अब यहाँले जुन प्रसङ्ग उठाउनु भयो त्यो विषयमा चाहिँ स्वयं नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत हामी तिनैजना चाहिँ कम्युनिकेसन ग्यापमा पऱ्यौँ है। मूल रूपमा चाहिँ तपाईँको पहिले 1400 हाम्रो खोप लाउने जुन उमेर समूहको होइन, त्यसमा 1100 खोप आयो भन्ने कुरो हामीलाई यो स्वास्थ्य शाखा छ हामीसँग होइन।
स्वास्थ्य शाखाले हामीले 1100 खोप आएको जानकारी दिनुभयो है। त्यहाँ चाहिँ पछिबाट फेरि एक दिनपछि 300 खोप थपिएर छ। 11 3 कति भयो 1400 खोप भयो होइन। हाम्रो चाहिँ जति आँकडा हो त्यो आँकडा अनुसार खोप चाहिँ पुग्ने देखियो। र अर्को कुरो चाहिँ जुन यहाँले भन्नुभयो त्यो 62 63 64 वर्ष उमेर समूह र उमेर समूह प्लस पत्रकार प्लस फ्रन्ट लाइनमा काम गर्ने होइन उनीहरूलाई लगाउने भन्ने थियो। त्यसमध्ये चाहिँ त्यो उमेर समूहका मान्छेहरू जुन रत्नगरको नागरिक हुनुहुन्छ उहाँहरू चाहिँ कतिपय मतलब यहाँबाट अस्थायी बसाइ सराईको हिसाबले काठमाडौँ नारायणगढ अथवा अरू कुनै प्लेसमा भएको हुनाले खोप चाहिँ आएका जतिलाई उपलब्ध भएको थियो है। आएका जतिलाई उपलब्ध भएको थियो तर त्यो 300 खोप चाहिँ आएको कुरो विषयमा कम्युनिकेसन भएन एउटा। अर्को यसरी लगाएको जुन चाहिँ तोकिएको मान्छे 62 63 64 उमेर समूह र पत्रकार र फ्रन्ट लाइनमा काम गर्नेहरूलाई लगाउने बाहेक अरूले लगाए भन्ने कुरो समयमा न नगर प्रमुखलाई थाहा भयो न नगर प्रमुखलाई थाहा भयो न म आफू कार्यालयको कर्म प्रशासकीय अधिकारी कसैलाई थाहा भयो। 81 कतिखेर कतिखेर थाहा भयो भने म त राति 9 बजे एकैचोटि मेयर साहबले फोन गर्नुभयो हामीलाई त स्वास्थ्य शाखाले न 300 खोप आएको जानकारी दिएछ न अरूले लगाएको जानकारी दिएछ के पनि जानकारी दिएर हाकिम साहब भनेर फोन गर्नुभयो है। फोन गरिसकेपछि मैले चाहिँ अब सम्बन्धित स्वास्थ्य शाखामा बुझेँ बकुलर रत्नगर अस्पतालमा त्यो चाहिँ जुन राखिएको थियो खोप लगाउने कार्यक्रम त्यहाँ चाहिँ बाहेकले पनि लगाएको छ भनेर उहाँले मलाई इन्फर्म गर्नुभयो। अनि किन तपाईँले मोनिटरिङ गर्ने गरी तपाईँले अनुगमन गर्ने गरी होइन यो चाहिँ खोप कार्यक्रम आएकोमा न तपाईँले कर्म प्रशासकीय अधिकारीलाई जानकारी दिने न मेयरको मेयरलाई जानकारी दिने होइन तपाईँ आफैले मोनिटरिङ गर्न पनि नसक्ने अस्पताल प्रशासनले पनि यसलाई नहेरिदिने होइन। ती सबै कारणले त्यो खबर किन गर्नु भएन भनेर मैले स्पष्टीकरण सोधेँ सम्बन्धित शाखाको प्रमुखलाई। स्पष्टीकरण सोधेर उहाँको स्पष्टीकरण प्राप्त गरेपछि अब उहाँलाई मैले कारवाही पनि गरेको छु है। अब यो तपाईँले जुन डाटा ल्याउनु भयो यसमा सत्यता होला उहाँहरू कर्मचारी होइन त्यसै पनि तपाईँहरूलाई जानकारी नै छ होइन। उहाँहरू यहाँ कर्मचारी स्वाभाविक रूपमा होइन होइन। अब त्यो विषयमा म यहाँको प्रमुख प्रशासकीय अधिकारीको हैसियतले शाखाले समयमा कम्युनिकेट नगरेको र त्यसले गर्दा अब बकुलर रत्नगर अस्पताल प्रशासनले पनि यो कुरो हामीलाई कम्युनिकेट नगरिदिएको यो दुईवटा ग्यापको कारणले हामी जुन यो डिसिजन लेभलमा बसिरहेका मान्छेहरू नगर प्रमुख प्रशासकीय अधिकारी हामीलाई चाहिँ त्यो कम्युनिकेसन नभएकोले म्यानेजमेन्ट गर्न सकियो र त्यो नसकियो कारणले सम्बन्धित कर्मचारीलाई कारवाही पनि गरिसकेको मैले तपाईँहरूलाई राख्नु पर्यो हजुर। कारवाही चाहिँ तपाईँको के कारवाही भने अब यो प्रशासनिक हिसाबले कारवाही गर्नुपर्छ होइन। हामी कहाँ चाहिँ अब निजामती सेवायान स्वास्थ्य सेवायान त्यो यानमा चाहिँ सामान्य कारवाही र विशेष कारवाही भन्ने हुन्छ होइन। सामान्य कारवाहीमा सचेत गराउने नसिहत दिने भन्ने हुन्छ, ग्रेड रोका गर्ने बढुवा रोका गर्ने हुन्छ। लेखिदिएको छु। अनि विशेष कारवाहीमा चाहिँ दुईवटा कारवाही हुन्छ। एउटा सेवाबाट अयोग्य ठहरिने गरी बर्खास्त गर्ने, एउटा सेवामा अयोग्य नठहरिने गरी बर्खास्त गर्ने हुन्छ होइन। उहाँले गरेको चाहिँ जुन मिस्टेक हो त्यो सामान्य कारवाहीमा पर्छ। त्यो अनुसार हामीले उहाँलाई सचेत गराएका छौँ। नमस्कार, म यसमा अलिकति छोटो राख्न चाहन्छु है। नमस्कार तपाईँलाई। यो खोप तपाईँहरूले जुन भन्नुभयो त्यो एकदम सही तरिकाले गइरहेको र तपाईँहरूको त्यो जसले लाउनु पर्ने हो उहाँ लाउनु भएको थियो 62देखि 64को बिचको मान्छेले लगाइरहेको थियो। त्यसमा हजुरको 70 कट्या पनि छुटफुट महिनाका छुटफुट पनि थिए, तिनीहरूलाई चाहिँ नपाउने भन्ने कुरा भयो। अब यसको के सिस्टम हो थाहा छैन। त्यहाँ चाहिँ हाम्रो ज्वाला वन उहाँ पुग्नु भइसकेपछि र उदयबारीसँगको शङ्करगिरी पुगिसकेपछि चाहिँ त्यो त्यहाँ तपाईँको छन्न भिन्न भयो।
त्यसपछि आफ्नो मान्छेहरू एकदम प्रत्यक्ष मैले देखेको कुरा म पनि छु त्यही है जुन छ दिवाकर पोखरेल फलानु पवन फलानु निता ढकाल सबै कुराहरू विभिन्न सबैको नाम नलिउँ जति लगाएको छ त्यो तपाईँको त्यो चाहिँ के भन्छ उद्योगवादी सङ्घको चाहिँ अध्यक्ष प्लस जलावन पिइसकेपछिको चाहिँ पछिल्लो क्रियाकलाप हो। यसलाई तपाईँहरूले अब नगरपालिकाको अन्तर्गत तपाईँहरूले के कार्य गर्न सक्नुहुन्छ किनभने जसलाई राज्यले जसलाई दिएको त्यसले त पाउनु पऱ्यो नि होइन त्यसो त मैले नै पाउनु पऱ्यो उहाँले पाउनु पऱ्यो म त 50 वर्ष पुगेँ 23 वर्ष बच्चाले पाउने मैले नपाउने यो हुनाले के भने हजुरले यसमा चाहिँ यो उहाँले भने जस्तै खासमा यो सानो कुरो होइन बहुत ठुलो कुरो हो। राज्यले दिएको एउटा खोप त हामीले पाउँदैनौँ भने अनि राज्यबाट हामीले के पाउँछौँ अनि नगरपालिकामा हामीले के आश गर्ने त त्यसमा चाहिँ प्रसाद अधिकारीज्यूको र हाम्रो उमेरज्यूको को ध्यान जाओस् गम्भीर रूपमा एकदम गम्भीर रूपमा हजुरले हेर्नै पऱ्यो। अब म सानो ठुलो राखेँ विशेष गरी मैले जनप्रतिनिधिलाई उमेरजीलाई प्रश्न गर्न चाहन्छु के हाम्रो यो जुन नामको नातागोताको हिसाबले कुरा हेर्दाखेरि विशेष गरी हाम्रो मेयरज्यूको आफन्तलाई बढी गएको हो कि भन्ने कुरा हामीले देखिरहेको छौँ के यो पहुँचको आफ्नो चाहिँ शक्तिको प्रदर्शन हो भनेर तपाईँलाई प्रश्न गर्छु। यता पनि साथसाथै के भने त्यो भने एउटा यहाँ मैले अहिले भर्खरै सुने हाम्रो मेयर साहबको चाहिँ श्रीमती मिसेस ज्वाला पुरीधन होइन उहाँको नाम चाहिँ जोडियो 54 वर्षको हुन्छ कर्मचारी पनि होइन उमेरको हदले पनि भेट्दैन कर्मचारीको नपाउनु पर्ने कुरा त के भने नि एउटा मेयर साहबको श्रीमती जस्तो मान्छेले यो चिज मैले लगाउनु हुने या नहुने भन्ने कुरा त्यो आफ्नो एउटा पोजिसन त्यो एउटा नैतिकतालाई पनि अलिकति विचार गर्न नपर्ने हो के हो नैतिकताको आधारमा उहाँले त चाहिँ सबै चाहिँ खालि अब कोही नछोड्नु भनेर चाहिँ समेटेर चाहिँ अब यो यसो व्यवस्थापन गर्नुपर्ने ठाउँमा आफै लगाउँदै हिँड्ने त्यति मात्रै होइन। छोरोलाई छोरो कति वर्षको उमेरको भनौँ 21 वर्ष 21-23 वर्षको चाहिँ उमेरको छोरोलाई समेत चाहिँ तपाईँको चाहिँ लगाउन दिने। इभन म अहिले 60 वर्षको रनिङमा छु त मैले अहिलेसम्म खोप लगाएको छैन दिदी अहिलेसम्म लगाएको आवश्यकता त मलाई पनि थियो होला नि त होइन तर अहिलेसम्म मैले लगाएको छैन। अब त्यहाँ चाहिँ एउटा खोप लगाउनको लागि मैले पनि कुनै किसिमको चाहिँ टिक्रमबाजी खेलेको भए सायद मैले पनि लगाउँथेँ होला किनभने त्यो कुरो चाहिँ के मेरो नैतिकताले दिएन होइन। मैले लगाउन साथ 62-63 उमेरको त अब कुनै एउटा चाहिँ छुट्न सक्छ उनले पाएको अधिकारको कुरा आयो अरूको अधिकारलाई चाहिँ हनन गर्न हुन्न भनेर मैले त्यो नैतिकताको कुरालाई ख्याल गरेर म त गइनँ नि मौन भएर घरमै बसिराखेँ। तर मेयर जस्तो मान्छेको चाहिँ तपाईँको श्रीमतीले यस्ता कुरा सोच्नुपर्ने हो कि होइन। भएकोमा जुनसुकै शाखा जुनसुकै भए पनि एउटा नेतृत्वको हैसियतले हामीले 2 वर्ष अघि नै हाम्रो हाकिम साहबले दिइसक्नुभयो। त्यसपछि तपाईँहरूले भनेको कुरा सत्य हो किनभने 65 वा 64 वर्षसम्मको मान्छे आउँदाखेरिमा मैले किन भनेदेखि त्यहाँ चाहिँ नियमभन्दा बाहिर जानु हुँदैन भनेर जे नियम भनेको छ हामीले त नियमभन्दा बाहिर जानु हुँदैन मैले भन्दैछु म तपाईँसँगै सहमत छु अनि मैले उहाँ किनभने म एउटा यहाँको उपमेयर मान्छे मैले मेरै शाखाको कर्मचारी ल त त्यहाँ चाहिँ फलाउनलाई लगाइदेऊ भने भए त सायद लगाइदिन्थेँ होला नि होइन तर मैले भेट्ने भने किनभने हामीले नियमअनुसार हामीले नि चल्नुपर्छ र उनीहरूलाई पनि फेरि नियमभन्दा विरुद्ध गर्न लगाउनु हुन्न किनभने हामीले नै सिकायौँ भनेदेखि उनीहरूले के सिक्छन् भन्ने मान्यता हामीले राखेका थियौँ होइन। त्यसो भएको हुनाले हामी बस्यो हामी बैठक पनि थियो अहिले हामी साहबले भनिसक्नु हो 1405 जना चाहिँ हाम्रो 62देखि 64का मान्छे 1405 जना 1405 आउन पर्नेमा 1100 मात्रै आयो भन्ने कुराहरू हामीलाई जानकारी गराइसकेपछि लो बर्बाद हो मान्छे कोही कता गए भए त ठिकै होला अब ती 1405 जनालाई पुर्याउन नसक्दा त बर्बाद हुन्छ भनेर अब के गर्ने होला भन्ने हामी चिन्तामा चाहिँ थियौँ। त्यसपछि 300 खोप थप आएछ आइसकेपछि त्यो जानकारी अब हामी सामान्य रहन्छ मलाई पनि थियो
नभएको थिएन, नभएको हामी बिजी नै थियौँ कि हामी बिजी नै थियौँ। अनि त्यसो भएको हुनाले अब मेरो साथले पनि मैले पनि म जानकारी पाइनँ भनेर भन्नुहुन्थ्यो, यिनै हामी साथ गरिसक्नुभयो। मलाई अब त्यो अब मलाई सबैको जिम्मा मैले लिन सक्दिनँ मैले, किनभने मेरो साथले हामी तिनैजना हुँदाखेरिमा मलाई पनि जानकारी दिएन। कमसेकम मेयर उपमेयर हाकिमलाई चाहिँ जानकारी दिए भयो हुन्थ्यो नि कुरा खोप आइसकेपछि त, किनभने लाग्न पाए सबैले यो भन्ने हुन्थ्यो। हामीलाई यसरी चाहिँ मिश्रित हुन्छ भन्ने त त्यो कल्पना पनि गरिएन हामीले होइन। त्यसपछि खोप लाए सिद्धियो त्यो दिन रातिसम्म 7-8 बजे झन्डै 7:30-8 बजेसम्मै हामी यहीँ मिटिङमा छौँ, किनभने यहाँ परिषदले गर्दा हामीलाई 15-20 दिन अगाडिदेखि हामी लकडाउनमा थियौँ। अनि भइसकेपछि घर नपुग्दैदेखि मलाई फोन आउन थाल्यो पहुँचको आधारमा यहाँ उहाँ भनेर यताउति आउन थाल्यो। अनि कसले लगायो भन्दा उद्योगवादीसँग लगायो, पत्रकारले लगायो, अनि मेयरको परिवारले लगायो, अनि अर्को निताले तपाईँले नाम लिइहाल्नु निताले नि लगाए, कसले लगायो भन्न थाले। त्यस्तो त हुन नपर्ने, त्यस्तो चाहिँ त हुन नपर्ने, कसरी भयो होइन होला भन्ने भयो मलाई नि, होइन होला भन्ने। अनि अब कसले लगायो होला नि त्यो उद्योगवादी सङ्घले यहाँ पनि आएको थियो। यहाँ आउँदाखेरिमा हामी साहब म मेरो साथ पनि थियौँ। उद्योगवादी सङ्घले आउँदाखेरिमा अब ठिकै छ पछि अब लगाइभ्याएर बचेछ भन्ने विचार गर्नु न, नत्र भने अहिले अब सम्भावना छैन भनेर यहाँबाट हामीले भनेर पठायो। अब कसरी लगाएछन् पनि। अनि मलाई डर लाग्यो, ओहो उद्योगवादी सङ्घको सदस्य त मेरो छोरोले हो, कतै मेरो छोरोले त लाएन, मेरो छोरोले लाग्यो भने त म त बर्बाद हुन्छु भन्ने मलाई भयो। मैले कुनै नातागोताले भन्दा त मैले भनेको छैन, मेरै घरको छोरोले लाग्यो भने त म त मेरो अहिलेसम्मको बर्बाद हुन्छ भन्ने मलाई एकदम मैले सत्य कुरा बोलेको है, मलाई मुटु ढुङ्ढुङ भयो। अनि भएर मैले फोन गरेँ छोरा सुरेन्द्र दुवारी, अनि फोन गरेँ ला छैन। अनि त्यहाँबाट अनि मैले बाबु तैँले पनि आज गएर फोन लगाइस् के अरे सुई लगाइस् भनेर गएको लाएन। मैले लाउनु गइनँ। अब त्यहाँ 65देखि 65सम्मको भने के अरे 62देखि 64सम्मको भनेपछि फेरि तपाईँलाई अप्ठ्यारो पर्ला भनेर मैले लाउनु गइनँ भनेको। अनि भन्न मेरो छोरो इमान्दारी रहेछ भन्ने मलाई लाग्यो है। त्यति बेला चाहिँ उद्योगवादी सङ्घका जाँदाखेरिमा ती जुन तपाईँहरूले नाम लिएछ त्यो जुन के अरे शङ्कर गिरी अनि अनिलहरू को अब मलाई थाहा छैन, मैले हेरेको छैन, मैले त्यो डाटा पनि हेरेको छैन है अहिलेसम्म। मैले माग्छु भन्दाखेरि मैले डाटा पनि हेरेको छैन। अनि त्यहाँबाट भन्न छोरो नलागेपछि मलाई बचाइस् भन्ने ठाने मैले, मलाई बचाइस् तैँले भन्ने ठाने। अनि त्यतिको हो, बेलुका भएपछि ल धन्यवाद बाबु तैँले चाहिँ यसरी गल्ती नगर है। म पढ्न हुँदाखेरिमा चाहिँ किनभनेदेखि मेरै घरको परिवारमा आउँदाखेरिमा मलाई अप्ठ्यारो हुन्छ त्यही होला भन्ने ठानेर भन्ने कुरा उसले गर्यो। अनि त्यसपछि मलाई जलावनले लाउनु होला जस्तो चाहिँ मलाई लाग्थेन है, लाग्थेन। अनि पछि गाई कुरा भयो। मैले मेरो साथी सोधिनँ अब के सोद्धाखेरि अप्ठ्यारो गर्छ कि भन्ने नि मैले सोधिनँ। सुन्नु न, मैले जे हो त्यही भन्छु क्या। मैले तपाईँ मेरो भोटर मेरो भाइ छोरा तपाईँहरूसँग त के हो भोलि तपाईँको सुन्नु न, तपाईँलाई म चाहिन्छ, मलाई तपाईँहरू चाहिन्छ कि तपाईँहरू नभए म बाँच्न सक्छु र समाजमा सक्दिनँ नि। त्यसो भएको हुनाले मैले सत्य कुरा भन्दैछु, म मनमा लागेको कुरा मैले आजै भने। अनि त्यो भइसकेपछि अनि मैले कता गाई गई सुनि उद्योगवादी सङ्घकाहरूले लाएर पत्रकारहरूले चाहिँ के अरे भरतपुरदेखि नै आएर लाएर यो त वीरेन्द्र अर्काले लाएर भन्ने कुरो हल्ला पनि सुनि। अब हो होइन त्यो डाटाले भन्ला होइन। अनि भइसकेपछि अनि तपाईँले अहिले जुन भने कर्मचारीको कुरा मैले 2-3 दिन अगाडि सुनेँ सर, मैले भनेको चाहिँ थिइनँ यहाँ। फेरि अब मैले डाटा हेरेँ होइन, त्यसो त नगर्नु भयो होला, त्यसो त पक्कै पनि गर्नु भएन होला, त्यो किन गर्नु होला होइन होला भन्ने मलाई लाग्यो है। र मैले अझै पनि मेरो आँखाले नदेखिन्थेँ मलाई कतै अब साँच्चै भन्नुहुन्छ भने अझै लाखाइद ल होइन, मलाई लागेको आफूलाई त लाग्न सक्छ नि त होइन। अझै पनि तपाईँहरूले डाटै दिएपछि त होइन भन्ने कुरो भएन। तर कर्मचारी भनेर चाहिँ त उहाँले बरु अरू सङ्घ संस्था राजनीतिक पार्टी मानव अधिकार अथवा के समाजसेवी भनेर गर्दा पनि त भयो नि हुन्छ। कर्मचारी भनेर चाहिँ त उहाँले लाउनु नपर्ने, त्यो चाहिँ गर्नुभएको भए त गलत गर्नुभयो कि भन्ने चाहिँ मलाई अहिले तपाईँहरूले भनेपछि लाग्यो। अब 2-3 दिन अगाडि चाहिँ मलाई पनि सुनाएको थिएँ
अनि सुनाइसकेपछि अनि हामीलाई त्यो ल अब त्यो कुरा छोड्दैनौँ होइन, अब कसले लगाउनु जे गर्नु, हामी यति दुःखी भयौँ कि जुन अनि हामीले उसलाई जुन तपाईँले के कारवाही गर्नु भन्नु, त्यहाँभन्दा मान्छेलाई चाहिँ भन्ने जति ठाउँ र गर्ने जति कारवाही मान्छेलाई काटेर मात्रै हुन्छ र पिटेर मात्रै हुन्छ र? त्यतिसम्म त अहिलेसम्म कसैलाई पनि भनेको थिएन। तिमी यहाँबाट गइहाल, तिमी यहाँ हाम्रो उसमा बस्नै पर्दैन, तिमी गइहाल। अब झन् हाकिम साहबले त अब उहाँ त अधिकारै कुरा भयो। मैले आफूले पनि तपाईँहरूले गर्दाखेरिमा रातभरि सुत्नु पाएको छैन, रातभरि फोन आएको छ, तपाईँले गर्दाखेरिमा हामीलाई चाहिँ यस्तो गर्ने भनेर भने उसले पनि अब उनी पनि कर्मचारी अब सबैजना आउनुभयो भन्नुभयो, अब कसरी के गर्नुभयो, कसरी पर्नुभयो, फेरि जो मान्छे उहाँको भनाइ है, फेरि मेरो भनाइ होइन है, फेरि तपाईँले मैले भन्नु खोजेँ उहाँको भनाइ चाहिँ के रह्यो भने जो 62 देखि 64 मान्छेहरू त्यहाँ आउनु भएर र बाँकी रहेको र त्यो तपाईँ भन्नुभन्दा पछि तपाईँ त प्रत्यक्षदर्शी भएपछि भन्नु होला, म त होइन नि त होइन, म अब गलत भने हुनसक्छ नि त उसले। अनि नआइसकेपछि चाहिँ मैले त्यही भएर अब आउनुभयो उद्योग वाणिज्य सङ्घले चाहिँ झुक्क्यायो हामीलाई होइन त हामी सर, नगरपालिकाले हामीलाई पठा भनेर भन्यो उद्योग वाणिज्य सङ्घले। भनिसकेपछि होला तपाईँहरूले पठा भनेर हामीले उद्योग वाणिज्य सङ्घले लगायौँ। पत्रकारहरू हामी त झन् यसै पत्रकार भनेर आए, पत्रकारहरू चाहिँ लगाए होइन नि, मेरो सिद्ध्याउने पनि है म भन्छु के म तपाईँसँग सहमत छु भनिरहेको छु त। अनि यसरी गरेर हामीलाई झुक्क्याए म्याडम भनेर उहाँले तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँले कुनै छोडेर जानुहोस्, तपाईँ यो शाखामा बस्नु पर्दैन, तपाईँ जानुहोस्, हाम्रो नगरपालिकामै बस्नु पर्दैन, तपाईँ जानुहोस्। त्यहाँभन्दा त कसलाई भन्यो भना बस्ने नोकरलाई पनि भन्दैन क्या मान्छेले, त्यति पनि भनियो किनभने हामीले चाहिँ भनाइ खानु परेको नि त। त्यसो भएको हुनाले जे भयो गलत भयो। फेरि अन्तिममा निचोडको कुरो चाहिँ उहाँले चाहे अब के भनेर उहाँले त्यो गर्नुभयो, नभए स्टक राखे भए नि हुन्थ्यो, राखेर नभए मान्छे भनौँ न मान्छे आएन नि त राखेर भोलिपल्ट दिन्थ्यो होला। अनि फेरि एउटा निश्चित समय लिएर आह्वान गर्दा हुन्छ नि त, यति पिस भन्दैछु त म भन्दैछु त त्यो राख्न पाए भए नि हुन्थ्यो। तर यसले चाहिँ छ नि बाबुहरू यसले चाहिँ यति शिक्षा दियो कि मान्छेलाई काम गर्दै जाँदाखेरिमा शिक्षा चाहिँ पाइँदो रहेछ के, यति शिक्षा दियो कि अब त म त्यो जब फोका आयो भनिसकेपछि त निगरानी राख्ने कुरा त राखिन्छ नि, हामी राख्छौँ नि, यिनलाई खबरदारी लगाउँछौँ नि। त्यो जो हो टार्गेटदेखि बिचक बाँकी रह्यो भने राख, तर एकजनालाई पनि नलगाऊ भनेर हामी भन्छौँ नि। अब तर गल्ती त भइ नै हाल्यो, अब यो गल्ती त भइ नै हाल्यो। अब यसलाई त फेरि हामीले होइन भन्न पनि सक्दैनौँ। यसलाई चाहिँ अब फेरि सुई थुत्ने कुरो नि भएन, लगाइसके सुई होइन। त्यसो भएको हुनाले आउँदा दिनमा गल्ती नगर्ने कुरालाई त्यो तपाईँहरूले नभने पनि हामी सजग भइसकेका छौँ। म व्यक्तिगत रूपमा यति चाहिँ सजग भएको छु कि भनेरै साध्य छैन। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले चाहिँ अब नगरपालिका चाहिँ भुलवश भयो भन्ने सोचिदिनु होला होइन त। नगरपालिका चाहिँ भुलवश भयो भन्ने सोचिदिनु होला। अब त्यहाँ कसरी प्रभाव पारे, के भयो, कसो भयो भन्ने कुरो त त्यो उसले भन्नु पर्थ्यो हामीलाई। अस्पताल प्रशासन शाखाले चाहिँ हामीलाई चाहिँ यसो गरेर आएर उद्योग वाणिज्य सङ्घले चाहिँ हामीलाई दबाब दियो, अथवा जसले तपाईँले भन्नुभएको छ नाम उहाँहरूले चाहिँ हामीलाई चाहिँ दबाब दिए, प्रभाव पारे, हामी त त्यहाँबाट चाहिँ उ नै गर्न सकेन भनेर कि हामीलाई भन्नु पर्थ्यो। यहाँ दादागिरी गर्नुभयो। अब त्यो त हामी नै म नै गएको छैन त। अब म त 8 बजीसम्म हिँड्छु। अब के भयो दादागिरी गर्नु एउटै त हो नि। अब त्यो त अब म अनावश्यक दबाब दिनु भनेको दादागिरी छ। दिनमा वडा अध्यक्ष कताबाट आयो, सदस्य कताबाट आयो, को कति आयो भनेर उहाँले के भन्नुभयो भने मेयर साहब आउनु भएको होइन, मेयर साहबको श्रीमती आउनु भएको, उपमेयरको एकजना पनि आएको छैन। म प्रश्न भन्दैछु, उपमेयरको एकजना पनि आएको छैन। अब वडा अध्यक्षको भनेको अब त्यो हिसाबले उहाँले वडा अध्यक्ष बारेमा बोल्न चाहनु भएन। जो व्यक्तिले मलाई भन्नुभयो उहाँले वडा अध्यक्ष बारेमा बोल्नु जानु भएन। तर उहाँले के भन्नुभयो भने उद्योग वाणिज्य सङ्घका अहिलेका अध्यक्ष प्लस ज्वाला वन
त्यो भित्र छिरिसकेपछि त्यसको माहौल चेन्ज भयो र अर्को कुरा म हजुरलाई स्मरण गर्न चाहन्छु 64देखि 62देखि 64ले खोप लाउने भयो त्यो खोप त 88 लाउनु मिल्छ कि मिल्दैन मिल्दैन थाहा कुरा जस्तै 64देखि 62देखि 64को बिचको एज लाउने हो भने त्यो खोप 88 वर्ष मान्छे लाउनु मिल्छ मिल्दैन मिल्छ सरकारको निर्णय अनुसार मिल्दैन होला सायद बढी भएको बढी भएको मिल्छ मिल्छ बढी भएको मिल्छ नि तर 68 वर्षको मान्छे 70 वर्षको मान्छे जुन पहिलो खोप मतलब लाउन नपाउनु भएको उहाँ भुलचुक ध्यान हुनुभएको मान्छेले उहाँ खोप लाउन बाद फर्किनु भयो तर 21 वर्षको मान्छेले खोप लाग्यो बराबर दुःख लाग्यो त्यही त म भन्दैछु त यो रत्नगर नगरपालिकाको चाहिँ हामी सुरक्षित छौँ भने चाहिँ हामीले महसुस गर्न सक्छौँ लाउने मान्छेले लाउनु हो उहाँहरूले कसरी प्रभाव पार्नु भएन के गरेर लाउनु हो कसरी लाउनु हो मान्छे नआएर दियो कि अथवा के गरेर दियो त उनीहरू जानु तपाईँ प्रत्यक्ष हुनुहुन्छ हामी प्रत्यक्ष छैन तर एउटा कुरो चाहिँ के हो भने जति हामी नगरपालिका सजग छौँ त्यति यो स्वास्थ्य शाखा पनि सजग र त्यो हस्पिटल पनि सजग हुनुपर्छ अब भएको छ होला भन्ने चाहिँ मैले सोचेको छु र अब हामी चाहिँ त्यो चाहिँ गराउँछौँ है त्यो चाहिँ गराउँछौँ अब त्यति चाहिँ तपाईँहरूलाई म एकदमै भन्न सक्छु किनभने अब आएको खोपहरू यहाँभन्दा अगाडि त जे भयो भयो अब आएका खोपहरूलाई चाहिँ जो टार्गेट जुन अहिले भन्नुभयो अब लाउन मिल्ने कि नमिल्ने हुन त म प्राविधिक पनि होइन म चाहिँ स्वास्थ्य पनि होइन मलाई चाहिँ के लाग्छ भनेदेखि अब सर्लक्क भन्यो भने जो पनि गइहाल्छ टार्गेट भयो भने त्यो भित्र जान्छ भनेर दिएको टार्गेट मात्रै हो नत्र भनेदेखि 21 वर्षको किन लाग्यो 21 वर्षको किन लाग्यो त तपाईँहरूको भनाइअनुसार 31 वर्षको किन लाग्यो त होइन त्यसो भए उनीहरूले लाउन नहुने चाहिँ पक्कै पनि होइन होला त्यो मेसो जस्तै 65बाट माथिको गऱ्यो अब 62बाट माथि अब तल्लो ल्याउने गरेर सरकारको चाहिँ राज्यको पोलिसी चाहिँ त्यसरी चाहिँ गर्दै ल्याउने कुरो हामीले उत्पादन गर्ने चिज होइन त्यो अन्तर्बाट मागिरहन पनि पाएको छैन त्यस कारणले यसै गरी बुझिदिनु होला भन्ने मलाई लाग्छ अब काहीँ कतै कमी कमजोरी भयो भने अझै पनि म भन्छु मैले जहिले पनि भनेको छु यदि हामीलाई सुझाव दिनु होला हामीलाई सबै कुरो थाहा हुँदैन हामीले राम्रै गरे भने हुन्छ तर कहीँ भुलचुक भएको हुन्छ नि त्यस्तो भयो भनेदेखि आन्टी सम्झेर दिदी सम्झेर बहिनी सम्झेर यहाँ चाहिँ यस्तो भइरहेछ है तपाईँहरूले यसो गर्दाखेरि राम्रो हुन्छ है किनभने यहाँ त तपाईँहरूले पठाएर भोलि तपाईँहरू मात्रै आउनुहुन्छ नि यो कुर्सीमा आउनु सक्नुहुन्छ नि होइन त्यस कारणले तपाईँहरू यो कुर्सीमा आउन सक्ने मान्छे ऊ कति मेरो कुर्सीमै बसेको मान्छे हो नि त उहाँ उसमा अनि भनेदेखि त्यो के एउटा बस्नेको कुर्सीको एउटा हो र अनि त्यहाँबाट छानिएर आउने हो त हामी सबै यहाँ आउने मात्रै जान्ने हो र यो कुर्सीमा बस्ने मान्छे मात्रै जान्ने हो र यहाँ कुर्सीमा नबस्ने मान्छे पनि त जान्ने छान्ने भन्ने कुरो चाहिँ हामीले सोच्नु पऱ्यो कि त्यसो भएको हुनाले अब त्यही सोच्नुपर्छ भन्ने मलाई लाग्छ तपाईँहरूको सल्लाह सुझावको लागि धन्यवाद र आउँदा दिनमा यस्ता कुराहरू हुँदैन अब अरू कुरा चाहिँ अब तपाईँले मेरो साथसँग अरूसँग सोध्नु होला अब मैले सबै कुरा त अरू के भएर कसो भएर के भएर त मैले थाहै नभएको मैले कसरी भन्नु सक्छु त होइन मैले नि हल्लै सुने अब साँच्चै भन्नु भने अब म धर्म पनि भनौँ मैले डाटा हेरेको पनि छैन हेरेको पनि छैन मैले माग्छु चाहिँ भन्दै थिएँ कहिले डाटा यहाँ पत्याएर नलाएर के डाटा ल्याऊ भनेर माग्छु भनेको थिएँ जहिले नि बिर्सिने हतारको हतार हुने बिर्सिने मैले डाटा हेरेँ होइन अझ डाटा तपाईँसँग छ भने मेरो मोबाइलमा पठाइदिनु होला म आभारी हुन्छु होइन जुन माथिबाट आउँछन् त्यो नगरपालिकाकै मातहतमा आउने हो कि त्यो कि उद्योग व्यवसायसँग त्यो मातहतमा जाने होइन नगरपालिका मातहतमा आउँदा नगरपालिका त्यहाँबाट प्रतिनिधि त जानुभएको शाखाको प्रमुखै हो त उसैलाई हो गाली गरेको त्यही त नि कारबाही धेरै प्रकारको हुन्छ हामीले चाहिँ एउटा कारबाही गऱ्यौँ भनेको मौखिकै हो त्यो अब दिदी मेरो दिदी हो दिदीले चाहिँ नि अब ल हाम्रो नि चाहिँ नि एक किसिमको गल्ती भयो अब भुलचुक भयो भनेर भनिसक्नुभयो अब यस पछाडि अब हामीले धेरै टिक्का टिप्पणी गरिराख्नु पर्ने जरुरी छैन है तर एउटा कुरा चाहिँ के भने जस्तो अहिले हजुर सर टन्नै छ अब अहिले चाहिँ नि मेयर साहब अब त्यो के भन्छ त्यो भोइस साइलेन्ट के अरे त्यसमा बस्नु भएको छ होइन अब यो नगरपालिका नै गनाइसकेको रहेछ यसको कारण चाहिँ मैले चाहिँ तपाईँको आज मात्रै थाहा पाएको भाइले फोन गरेर मलाई थाहा थिएन
अब यस्तो अवस्थामा उहाँ चाहिँ तपाईँको एक त जिम्मेवारी मान्छे हो भने यो अवस्थामा त्यो भोइस साइलेन्ट गरेर बस्ने होइन कि है, यसको जवाफ दिनुपर्छ। त्यो भनेको जिम्मेवारी हो, त्यो भनेको जिम्मेवारी हो। अब यो मैले सकिएको छैन, मैले चाहिँ गर्दैछ यहाँ जम्मै कुरो व्यवस्था मिलाउनु पर्ने भएको हुनाले अनि हिजो मैले यहाँ फोन गरेँ। अब मैले चाहिँ सर्टकटमा के भन्न चाहेँ दिदी, अब यो यत्रो यो चाहिँ तपाईँको कोभिडको महामारीको बेलामा होइन पाउने र अन्य साधारण नागरिकका छोरछोरीहरूले लाउन पाउँदैनन् भने ती पहुँचवालाको छोरछोरीहरूलाई कानुन दायरामा लिइरहनु पर्छ भन्ने हाम्रो माग। स्पष्टीकरण एकदम चाहियो। हाम्रो यस नगरपालिकाको मेयरजीको पनि स्पष्टीकरण चाहियो, उहाँको छोराछोरी सन्तानको पनि स्पष्टीकरण चाहियो। के भनेर कुन हैसियतमा उहाँले लगाउनु भयो, कुन तरिकाले लगाउनु भयो, उहाँले जहाँ खोप वितरण भइरहेको त्यहाँ के भनेर लगाउनु भयो, कि यहाँको चिट लिएर जानुभएको थियो कि लगाइदियो भनेको खोपको चिट लगाएर जानुभएको थियो कि पूर्व उद्योग वाणिज्य अध्यक्षज्यूले कुन हैसियतले लगाउनु भयो, यो सम्पूर्ण कुराहरूको चाहिँ जिम्मा लिनुपर्छ यस नगरपालिकाको मेयरले र लगाउने सम्पूर्ण चाहिँ व्यक्तिहरूले स्पष्टीकरण सहित उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ भन्ने मेरो माग हो। सायद प्रहरी सरहरू पनि त्यही हुन्छ, त हजुरहरूले सुन्दैन, तपाईँहरू गएर एक्सन लिनुपर्छ। हजुरले यत्तिकै यहीँनिर म माथि छु भनेर त अब हजुर व्यक्तिगत तर्फबाट एउटा उपमेयर भिसेको हामीले एकदम रेस्पेक्ट गरेको छ। हामीले तपाईँको यस्तो जवाब पायौँ नि जुन हामी खैरिन पाउँदै पाएनौँ। त्यहाँ त अझै पनि लास्टमा अब यो पुरा गर्दै जानु गरौँ ल, टाइम छैन भने यसरी उठे। त्यहाँको लालबाडी चौधरी अहिले जो मेयर हुनुहुन्छ, अब अर्को उपमेयर हाम्रो चाहिँ थपेले त्यो चाहिँ म हुने हो पुरै उसले त्यो स्लिपिङ च्याबाट हात सुत्याएको थिएँ, बोल्दै बोल्नु भएन, आवाजै सुन्न पाएन। त्यत्रो मिटिङमा प्रेस कन्फरेन्समा पनि यहाँ चाहिँ तपाईँले त्यति भन्नुपर्दा मेरो मन चाहिँ यति चाहिँ लाग्यो, म पनि यो ज्यामितीलाई रत्नले तान्दिया भइ जस्तो जस्तो लाग्यो अहिले आएर चाहिँ। तर पनि यहाँ जति पनि यो भएको छ नि यो अनियमितता चाहिँ यसलाई यिनीहरूले चाहिँ तपाईँले कारबाही गर्नुपर्छ। धारणा एकदम मलाई मन पऱ्यो, तर यो जे भयो नि कारबाही हुनुपर्छ। अब यति गरिदिनु जतिजनाले लगायो अब लिस्ट अनुसारले त 100जनाभन्दा अलिकति बढी नै छन् भन्ने कुरो सुन्नु पनि आएको छ। अब उहाँहरू सम्पूर्णलाई कटघारामा उभ्याउनु पर्यो भन्ने हाम्रो माग हो। समस्त रत्नगर नगरपालिका वासीहरूको माग हो। 68 वर्षको उमेरको बुढा मान्छे चाहिँ फर्केर आउनुभयो, 21 वर्षको 23 वर्षको चाहिँ युवाले चाहिँ भ्याक्सिन लगाएको। अब म्याडमले अब हजुरको पहुँच पुग्छ कि पुग्दैन, मेयरलाई एक्सन लिन सक्नु तपाईँको कुरो हामीलाई थाहा भएन। तर यी भ्याक्सिन लगाउने पहुँचवालाहरूलाई चाहिँ कुनै पनि हालतले कटघारामा उभ्याउनुपर्छ, सोधिनुपर्छ। सक्नुभयो भने अहिले जति मान्छे त्योभन्दा डबल मान्छे भने तपाईँको बोलीले यति हामी मन भइसक्यो भने त अब ल त कारबाहीतिर लाग्नुहोस् त, सहयोग हामी गर्छौँ। एउटा कुनै व्यक्तिले गर्दा अरू पाउनु पर्नेले पाएन नि त। हजुर, एउटा कुनै व्यक्तिले गल्ती गर्दाखेरि बेला कारबाही भन्दा अर्कोलाई हौसला मिल्छ। मेयर साहबले 3 दिनमा आउँदिनँ भन्ने खबर पनि हामीले पाइसक्यौँ। गाडी दुखेर बसेको छु, त्यहाँ बोल्न पर्छ भने पक्कै पनि मेन त कुरै त्यही हो। अब त्यहाँ जवाब दिनु पऱ्यो, यहाँ यस्तो भइसक्यो डेफिनेटली एन्सर दिनुपर्छ भनेर आनन्द रेस्ट भयो। जवाब कसले दिनु, तपाईँलाई लाग्दैछ? मलाई नलागेको कुरो न लाग्छ, बसेपछि लाग्छ। अब तेस्रो पल्ट लाग्दैछ क्या मलाई। नगरसभाको सकिएन नि त, सबै मिलाउनु छ। अनि उहाँ नआएर यहाँ सरसल्लाह गर्नु पनि पाएन। अब सरसल्लाह सल्लाह गर्नु पऱ्यो भनेर अनि फोन गरेर नि म भोलि घर्छु होला बाबु भनेर भन्नुभएको। अब सायद अब ठिक नभएर होला होइन। म त आज हेर्नु न, अब किसानहरूको एकदमै उसलाई मध्य नलगाएर पानी ओइरेको बेला 10 बजे म ज्ञान केन्द्र गएको हेर्नुहोस्। त्यहाँबाट अनि उता 7 बजी गएँ, उता फेरि तिनै ठाउँमा गएर हात जोडेर अनि त्यहाँबाट त्यहाँ मलको लागि गरेर यहाँ तपाईँहरू आफ्नो मत भएर आएको। अनि म त पेसा आउला होला भने अब अलिक सन्चो भइसक्यो भएर होला होइन। जे कुरा नि अब पोजिटिभ लिउँ न, मलाई चाहिँ त्यो लाग्छ होइन। अब त्यही भएर नआउँदा होला। मेरो साहब आएपछि हामी यो कुरा गर्छौँ, हामी साहबले पनि गर्नुहुन्छ होइन, हामी साहब मैले पनि गर्छु होइन। अब यस्तो यस्तो माग छ उहाँहरूको भाइहरूको, हामीलाई एकचोटि चाहिँ हामी मेरो साथकै मुखबाट सुन्न चाहन्छौँ के हो भा हो, किन यस्तो भयो
भनेर हामी मेयर साहबकै मुखबाट सुन्न चाहन्छौँ भन्ने कुरा भाइहरूको छ। अब तपाईँ चाहिँ अलिकति बोल्न मिल्ने भएपछि चाहिँ एकचोटि बोलाउनु पर्ने छ, उहाँहरूको माग त्यो छ भन्ने कुराहरू म पनि राख्छु, हामी साथै पनि राख्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ बस्दा राम्रो होला। मैले भन्ने भने त यति नै होइन र। हजुरले भन्नुपर्ने भन्दा बढी नै हो। जिम्मा पनि तपाईँले व्यक्तिगत रूपमा नै नगरपालिका दिनुपर्छ, हाम्रो अधिकृतले लिनुपर्छ। तपाईँहरूले यहाँ मेयर बनाएर पठाउनु हो भनेदेखि यो फेरि गफ गरे है। हजुर बनाएर पठाउनु हो भने अनि मेयरको हैसियतले के गर्ने कुरो गरौँला। ल त मभन्दा माथि त मेयर साहब हुनुहुन्छ। हामीले मर्यादा त भुल्न भएन। उहाँले अब केही बोल्नु हुन भएपछि त्यसै बसेर गरेर बस्नु राजीनामा दिनु पर्यो। सधैँ त्यस्तो भोइस त्यस्तो बिरामी सधैँ भइरहनु हुन्न नि त। हजुर सधैँ बिरामी त भइरहनु हुन्न नि, सन्चो होला नि। हजुर अब 12 घन्टा भन्नुभएको छ, बिति पनि सक्यो। अब भोलि शनिबार भइहाल्यो। अब आन्तरिक छलफल गरौँ, साहित्यवाला कार्यक्रम राखौँ। अब त्यो नि मैले यही बारेमा भन्न सक्दिनँ, किनभने तपाईँहरूलाई भनिसकेपछि कस्तो भन्छ भने बोलेपछि त्यो कुरा पुग्नुपर्छ कि पुग्नु पर्यो। त्यस कारणले मेयर साहब नआइकन मैले त्यो कुरा भन्न सक्दिनँ। मेयर साहब आएपछि मात्रै मैले त्यो कुरा भन्न सक्छु। हजुरले फोन सम्पर्क गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, यो विषयमा छलफल गर्नुहोस्। त्यो त सकिन्छ भन्न खोजेको। उहाँले आएर तपाईँहरूलाई त केही न केही त बोल्नु पर्यो एकदम होइन। त्यस कारणले यदि बोल्न नै यदि नमिल्ने छ भनेदेखि त फेरि त्यो त अर्थ रहेन। त्यसो भए उनीहरूले बोल्ने अब मान्छे बिरामी नै भएको मान्छेलाई त अलिकति होइन, कतै यही मलाई मेरो जिज्ञासा छ, कतै यही कपालले गर्दाखेरि उहाँ स्पिचलेस त हुनुभएको होइन भने जस्तो लाग्यो मलाई त। होइन उहाँले त स्वीकार्नु भयो नि त्यो कानुनी कारबाही भन्ने कुरो चाहिँ कुरा हो। त्यो मेयर साहब हामी त्यस्तो ठुलो अब चाहिँ नि मान्छेलाई 10-12 वर्ष जेलमै राख्नुपर्छ होइन होइन। एउटा माथि माग्दिनँ। अब सामान्य नगरपालिका र जरिमाना अबबाट हामी यस्तो गर्छौँ, जरिमाना बापत के लगाइदिनुहोस्, चित्त बुझाइदिनुहोस् जनताको। जनतामै जान्छु जरिमाना किन भन्दाखेरि हाम्रो चितवन मात्रै होइन, यो बाहेक अन्य जिल्लाहरू पनि त्यस्ता खालका मान्छेहरू नमौला हुन्, अगाडि नबढुन्, ढुक्क भएर कसैले केही गर्दैन भनेर अगाडि बढ्ने क्षमता त हामीले। हजुरको एउटा अभियन्ता रहेछ कि त्यो नाम मैले अहिले बिर्सेँ, फेसबुकमा ठ्याक्क अघि चाहिँ मलाई गाली गरेको मलाई गाली गरेको होइन। व्यक्तित्वको मेरो साथलाई चाहिँ ठुकेकै हो, ठुकेरै भने हो। मेरो देखेन होला मेरो मान्छेहरू लगाएको मेरो कति आफूले सोधे मैले मेयरको एउटा पनि यहाँ छैन मैले भन्नु पनि भएको भन्नु भएको होइन। मैले अध्यक्षज्यू पनि सोधेँ कता आयो भने उहाँले फोन काम गर्नु त्यसमा त अध्यक्षज्यू पनि गएको छ। ल अब यसो गरौँ साथी सुन न कुन दिन भन्ने कुरो म अहिले भन्दिनँ, क्लियर कुरो फेरि। किनभने मेयर साहबलाई सन्चो नभइकन म भन्दिनँ। मेयर साहब नआइकन फेरि मेरो कुरा यही हुन्छ। त्यो त मेरो कुरा यही हुन्छ। यही कुरा सुन्नलाई तपाईँहरूलाई किन परेको र अर्को चुनाव आएर मेयर साहब भएपछि यो टाइम दिनुहोस्। त्यो भएपछि अब त्यो तपाईँहरूको अहिले यसो गरौँ न, यसो गरौँ अब अन्तिममा यसो गरौँ न, धेरै नबसौँ है। अब यसरी यो भिडभाड गरेर बस्नु पनि हुँदैन। अब हामीले सुनेको थाहा पाएको जानकारी चाहिँ मा आएको कुराहरू चाहिँ यो नगरपालिकाबाट यो भएछ भन्ने कुरा हामीले चाहिँ नि भन्यौँ, जानकारी गरायौँ र हाम्रा माग के हो भन्ने विषयमा हामीले प्रस्ताव पनि गऱ्यौँ। र हामीले चाहिँ नि सुनाएको कुराहरू चाहिँ नि उपमेयर साहबबाट आधिकारिक रूपमा चाहिँ त्यो हाम्रो रत्नगर नगरपालिकाबाट भुलचुक भएछ, कमी कमजोरी भएछ, गल्ती भएछ भनेर पनि स्वीकार्नु भयो। अब हाम्रो माग चाहिँ तिनलाई चाहिँ नि एउटा कानुनी दायरामा ल्याउनुपर्छ भन्ने जो आयो, त्यो विषयमा चाहिँ नि मेयर साहबको अनुपस्थिति चाहिँ नि भएको हुनाले मेयर साहबबाट नै चाहिँ नि यसको चाहिँ नि निर्गोल गरिने, मेयर साहब हुँदै चाहिँ नि मैले चाहिँ नि अहिले बोल्न नसक्ने भएँ है, गल्ती चाहिँ भएकै हो भनेर स्वीकार्नु भयो होइन। भनेपछि अब त्यो पनि ठिकै छ। अब हामी के भनौँ भने छिटोभन्दा छिटो यथाशीघ्र यो हामीले राखेको माग सम्बन्धमा यो नगरपालिकाबाट चाहिँ नि अब के कस्तो किसिमको सम्बोधन हुने हो,
त्यो चाहिँ नि गरिदिनु पर्यो है। त्यो विषयमा मेयर साहबसँग सल्लाह चाहिँ नि मेयर साहबले गर्नुहुन्छ र हामीलाई जानकारी गराउनुहुन्छ। अन्यथा ढिला सुस्ती चाहिँ नि भयो, ढिला सुस्ती गरे होइन, हामीले कुनै पनि किसिमको यो सम्बन्धमा चाहिँ जानकारी प्राप्त गर्न सकेनौँ, हामीलाई जानकारी भएन, यो विषयमा कारबाही चाहिँ अगाडि नबढाएको खण्डमा हामीले चाहिँ नि अब के गर्ने भन्ने कुरामा चाहिँ अब हामीले यी सबै लिस्टहरूलाई जो प्राप्त छ हामीसँग, यी सबै लिस्टहरूलाई हामी सडकै रूपमा चाहिँ सार्वजनिक गराउँछौँ हो। अहिले हामी गोप्य रूपमा कोठामा आएर जानकारी र सूचना मात्रै चाहिँ गराउने काम भयो। यसो भएछ यो रत्नगर नगरपालिकाबाट भन्ने मात्र कुरामा हामी सीमित रह्यौँ। अब हामीले दिएको जुन अल्टिमेटम छ त्यो अल्टिमेटमभित्र अझ दिन हामीले तोकेका छैनौँ, समय तोकेका छैन, यथाशीघ्र भनेका छौँ। तपाईँको 7 दिन पनि हुनसक्छ, 10 दिन पनि हुनसक्छ होइन, 15 दिन पनि हुनसक्छ होइन। र छिटोभन्दा छिटो चाहिँ नि यसको सम्बोधन हुनु पर्यो। अब भएन चाहिँ नि यो चाहिँ अलिकति लिङ्गरिङ हुने, समय लगाउने किसिमको चाहिँ नि आलटाल हुने किसिमको चाहिँ कुराहरू चाहिँ नि भयो रत्नगर नगरपालिकाबाट भने त्यो लिस्टमा प्राप्त भएको जो अवैध तरिकाले चाहिँ नि खोप प्रयोग गरेर लगाएको छ तिनको नाम सडकको रूपमा चाहिँ हामी सार्वजनिक गराउँछौँ होइन। यही हो नि। अन्य विकास निर्माणका कामहरू सबैको सकारात्मक मैले भने नि बुझ्नु भयो नि, सकारात्मक सुझावको अपेक्षा पनि गर्दै भाइचुराहरूको एकदम उत्तर प्रगतिको कामना पनि गर्दै तपाईँहरूले राख्नुभएको कुरा नगरपालिकाले गम्भीर ढङ्गले दिएको छ। मैले अघि नै पनि भने मेयर साहब हुँदाहुँदै मैले सबै कुराहरू गर्ने कुराहरू हुँदैन, त्यसको पनि एउटा नियम हुन्छ, तपाईँहरूले बुझ्नु भएको छ। त्यसो भएको हुनाले मेयर साहब अब आएपछि हामी यो कुरा राख्छौँ, हाम्रो साहब पनि सुन्नु भएको छ, सबै हामी कुरा राख्छौँ। राखिसकेपछि मलाई लाग्छ तपाईँहरू सडकमा जान पर्दैन र जानु हुँदैन भन्ने मलाई लाग्छ। किनभनेदेखि भोलि त यो नगरपालिका पनि तपाईँहरूकै हो, हामी पनि तपाईँहरूकै हो, तपाईँहरू पनि हाम्रै हो। त्यस कारणले यही कुरा बुझिदिनु होला भन्ने कुराहरू राख्दै धन्यवाद।